हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क रेडियो एनआरएन 99.1 आज विक्रम सम्वत 2078 साल साउन 9 गते शनिबार ईस्वी सम्वत 24 जुलाई 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र सरोज कोइरालाको नमस्कार। एमालेमा ओली नरम हुँदा नेपाल कडा निर्वाचन आयोगको निर्णय नआउँदै जसपाका ठाकुर अदालतमा दलितको भाग खोसेर जग्गा व्यवसायलाई मन्त्री एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नागरिक दैनिकमा छापिएको मेयर उपमेयर नमिल्दा थलिँदै चन्दननाथ शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। जुम्लाको चन्दननाथ नगरपालिकाले महिला नेतृत्व पाउँदा स्थानीय खुसी थिए। पहिलो पटक महिला मेयर र उपमेयर निर्वाचित गरेका नगरवासीले तीव्र गतिमा नगरको विकास हुने आशा राखेका थिए। सामाजिक आर्थिक भौतिक विकास भएर समृद्धिको यात्रामा नगर अगाडि बढ्ने विश्वास स्थानीयले राखेका थिए। तर स्थानीयको आशा र विश्वास 4 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। न सदरमुकामको फोहोर समयमै उठ्न सकेको छ, न कुनै देखिने खाले विकास भएको छ। केवल नगरपालिका विवादको चङ्गुलमा फँसेको छ। 4 वर्षदेखि मेयर र उपमेयर बीचको विवादले हरेक काम प्रभावित भएको स्थानीय बताउँछन्। मेयर र उपमेयर नमिल्दा कर्मचारीलाई काम गर्न पनि कठिन र सेवाग्राहीलाई शास्ति भएको छ। मेयर कान्तिका सेजुवाल र उपमेयर अप्सरा देवी नेउपाने महत बीचको विवादका कारण नगरको विकास प्रभावित भएको हो। समयमै बजेट नआउने र पारित नहुने समस्याले नगरपालिका ग्रसित छ। चालु आर्थिक वर्षको बजेट पनि आउन सकेको छैन। बजेटका विषयमा मेयर र उपमेयर बीच मतभिन्नता छ। मेयर सेजुवाल भन्छन् बजेट पारित भइसक्यो, तर उपमेयर नेउपाने बजेट नै आउन नसकेको बताउँछिन्। नयाँ आर्थिक वर्ष प्रारम्भ भइसकेको छ। असारको 10 गते बजेट नीति कार्यक्रम ल्याएर मसान्तसम्म पारित गरिसक्नुपर्छ, तर नगरपालिकाले बजेट नै ल्याउन सकेको छैन। ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर ओली नरम हुँदा नेपाल कडा शीर्षकमा नागरिक दैनिकमा खबर छापिएको छ। नेकपा एमाले भित्रको विवादलाई लिएर अध्यक्ष केपी शर्मा ओलीको नरम अभिव्यक्ति सार्वजनिक भइरहेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल भने कडा रूपमा प्रस्तुत हुन थालेका छन्। प्रधानमन्त्रीबाट विस्थापित भएपछि बालुवाटारको सरकारी निवास छाडेर बालकोट पुगेका ओलीले समर्थक माझ नेपाललाई पार्टीभित्र स्थान नभएको बताएका थिए। त्यसको एक सातापछि उनी आम माफी दिने तहमा आइपुगेका छन्। यता सर्वोच्च अदालतले साउन 28 गते प्रतिनिधि सभा पुनः स्थापना गरेपछि नेपाल पक्ष आफू नो विचार
नीति र विधिको विजय भएको तर्क गर्दै ओलीले गल्ती स्वीकार गर्नुपर्ने अडानमा रहेको छ। ओली पक्षको केन्द्रीय कमिटी बैठकमा पार्टी विभाजन रोक्नुपर्ने आवाज मुखर भएपछि ओलीले नेपाल समूहप्रति लचिलो नीति लिएका थिए। उनले पार्टीभित्र देखिएको विद्रोह सम्बोधन गर्ने क्रममा सबै गल्ती कमजोरी माफी मिनाहा भएको घोषणा पनि गरेका थिए। उहाँ ओलीले पार्टी एकताकै लागि लचिलो नीति लिनुभएको छ। बैठकले पनि विवाद निरूपण गर्ने, संवाद गर्ने र पहल गर्ने जिम्मेवारी उहाँलाई नै दिएको छ। प्रवक्ता प्रदीप नेवालीले भने ओलीले जारी केन्द्रीय कमिटिको बैठकमा पार्टी एकता बचाइराख्न वरिष्ठ नेता नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार रहेको पनि बताएका थिए। त्यसको प्रतिक्रिया स्वरूप बिहिबार नेपालले आफू कुनै प्रलोभनमा नपर्ने बताएका छन्। त्यसपछि शुक्रबार नेपालले ओलीको आम माफीको अभिव्यक्तिप्रति प्रतिक्रिया दिँदै भने हिजो महामहिम श्री 5 महाराजाधिराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत माननीय सदस्यहरूजीलाई स्पष्टीकरण सोधिएको छ। उनीहरूलाई आम माफी दिइन्छ। महाराजाधिराज बोल्नु भएको छ, हामी गदगद भयौं, हाम्रा महाराजाधिराज कति खुसी भएछन्, हामीलाई आम माफी दिएछन्, नाच्नुपर्ने हो, खुसी हुनुपर्ने हो। नेपालले ओलीप्रति व्यङ्ग्य गर्दै थपे, यही हो कम्युनिस्ट प्रवृत्ति भन्दै प्रश्न पनि गरेका छन्। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले हतार गरे, त्यो मैले फिर्ता लिएको छु, भनिदिएको भए के हाइट घट्थ्यो भन्दै उहाँले प्रश्न पनि दोहोऱ्याउनु भएको छ। मर्यादा कम हुन्थ्यो। 43औं पुष्पलाल स्मृति दिवसका अवसरमा पुष्पलाल मित्रता केन्द्रले शुक्रबार आयोजना गरेको कार्यक्रममा नेपालले एकताको लागि आफूले संयम अपनाउँदै पनि ओलीमा सुधार नदेखिएको पनि बताएका छन्। निर्धारित समयमै महाधिवेशन शीर्षकमा गोरखापत्रले खबर छापेको छ। कंग्रेस पदाधिकारी बैठक भन्दै गोरखापत्र अगाडि लेख्छ, नेपाली कंग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक पार्टीको आसन्न 14औं महाधिवेशनमा केन्द्रित भएको छ। बैठकमा केन्द्रीय महाधिवेशन निर्धारित मितिमै सम्पन्न गर्ने तर स्थानीय तहको अधिवेशन कार्यतालिकामा हेरफेर गर्नुपर्ने सुझाव आएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले विगतको परम्परा तोड्दै पार्टीको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर गर्ने र आसन्न महाधिवेशन व्यवस्थित रूपमा सम्पन्न गर्ने विषयमा गम्भीर छलफल भएको उहाँले स्पष्ट पार्नुभयो। निर्धारित मितिमा नै स्थानीय वडा, पालिका, जिल्ला र प्रदेश हुँदै केन्द्र तहसम्मको महाधिवेशन भव्य र व्यवस्थित रूपले सम्पन्न गर्न स्वयंसेवक तथा कार्यकर्ता परिचालनमा छलफल भएको छ। क्रियाशील सदस्यता वितरणमा उठेको विवादका सम्बन्धमा समेत पदाधिकारी बैठकले आवश्यक निर्णय लिने गरी छलफल भएको जनाइएको छ। क्रियाशील सदस्यता वितरणमा उठेको विवाद समाधानका लागि पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले गम्भीर समीक्षा गरेको छ। कंग्रेसको केन्द्रीय महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेका लागि तय गरिएको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा निर्वाचन आयोगको आदेश बदरको माग गर्दै महन्त ठाकुर पक्ष सर्वोच्च अदालत पुगेको छ। जसपा आधिकारिकता विवादमा निर्णय सुनाउन निर्वाचन आयोगले कार्यकारिणी समिति सदस्यहरूलाई परिचय पत्रको सकल प्रति सहित उपस्थित हुन आदेश गरेपछि त्यसविरुद्ध ठाकुरले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। पार्टीको आधिकारिकता विवादमा आयोगबाट आफ्नो पक्षमा निर्णय नआउने देखेपछि ठाकुर सर्वोच्च पुगेका हुन्। उनी पार्टीका 2 अध्यक्ष मध्ये एक हुन्। केन्द्रीय कार्यकारिणी समितिमा 40% सदस्यको अनिवार्य हस्ताक्षर वा सम्पूर्ण सदस्य निर्वाचन आयोग समक्ष स्वयं उपस्थित भई दाबी प्रस्तुत गर्नुपर्ने किटानी कानून व्यवस्थाको प्रतिकूल उपेन्द्र यादव समेतको असार 3 को निर्णयको आधारमा एकल हस्ताक्षर दाबी पेश गरिएको रिट निवेदकको दाबी छ। दाबीकै आधारमा श्रावण 7 मा आयोगबाट भएको आदेश बदरको माग गरिएको छ। जसपामा यादव र ठाकुर गरी 2 जना अध्यक्ष छन्। कार्यकारिणी समितिमा यादव पक्षको बहुमत छ। ठाकुरले केन्द्रीय कार्यकारिणी समितिलाई अध्यावधिक नगरी विवाद निरूपणको प्रक्रिया अगाडि बढाउँदा हेरफेरबाट थपिएका केन्द्रीय कार्यकारिणी समिति लगायत पार्टीको केन्द्रीय नेतृत्वको प्रयोजन नै समाप्त हुन जाने रिट निवेदनमा उल्लेख गरिएको छ। म समेत सम्पूर्ण सरकारवालालाई अपूरणीय क्षति पुग्ने भएकाले सुविधा सन्तुलनका दृष्टिबाट समेत रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 बमोजिम विवाद निरूपणको क्रममा श्रावण 11 गतेका दिन बहुमत परीक्षण गर्ने आदेश कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गरेपौं रिटमा माग गरिएको छ। रिटमा ठाकुरले आयोगको श्रावण 7 को आदेश बदरको माग समेत गरेका छन्। निर्वाचन आयोगको आदेश विरुद्ध ठाकुर सर्वोच्चमा शीर्षकमा नागरिक दैनिकमा छापिएको खबर हो।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारमा नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनाल समूहलाई समेट्ने गरी छलफल सुरु भएको छ। सरकार सञ्चालन तथा सहजीकरणका लागि गठित कार्यदलको शुक्रबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको पहिलो बैठकले सरकारलाई सुझाव दिने, सहजीकरण गर्ने र सरकारमा एमाले नेपाल खनाल समूहलाई समेट्ने विषयमा छलफल गरेको हो। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा कांग्रेसबाट डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट वर्षमान पुन्द्र देव गुरुङ र जसपा नेपालबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ रहनु भएको छ। कार्यदल सदस्य गुरुङले सरकारलाई सुझाव सल्लाह दिनलाई बैठक बसेको जानकारी दिनुभयो। गोरखापत्रले कार्यदलमा छलफल शीर्षकमा यो खबर छापेको हो। यता नयाँ पत्रिकामा देउबाको समाजवाद दलितको भाग खसेर जग्गा व्यवसायलाई मन्त्री शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। कांग्रेसले गण्डकी प्रदेश सरकार गठनमा उत्पीडित समुदायमाथि अन्याय गरेको छ। दलित समुदायका डोबाटे विश्वकर्माको नाम अन्तिम समयमा मन्त्रीको सूचीबाट हटाइएको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाको दबावमा उनको नाम काटेर जग्गा व्यवसायी बिन्दु कुमार थापालाई मन्त्री बनाइएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सरकार गठन भएको 42 दिनपछि शुक्रबार मन्त्री परिषद विस्तार गरेका छन्। तर दलितलाई किराना लगाएर जग्गा व्यवसायी सांसद थापालाई मन्त्री बनाएपछि चर्को आलोचना भएको छ। मन्त्री परिषद विस्तारमा महिलाहरूले पनि आपत्ति जनाएका छन्। 11 सदस्यीय मन्त्री परिषदमा 1 जना पनि दलित छैनन्, महिला 1 जना मात्र छन्। दलित मुख्यमन्त्रीसँग आफ्नै दलका तथा गठबन्धनका बाँकी दल सांसद पनि असन्तुष्ट बनेका छन्। महालेखा परीक्षाको 58औं वार्षिक प्रतिवेदन सदनमा पेश गर्नुपर्ने समयमा आएर बल्ल 57औं प्रतिनिधि सभामा पेश भएको छ। 1 वर्षदेखि राष्ट्रपति कार्यालयमा थन्किरहेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदन 1 वर्ष ढिलो गरी शुक्रबार सदनमा पेश भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको बैठकमा महालेखा परीक्षक कार्यालयको 57औं प्रतिवेदन पेश गरेपछि राष्ट्रपतिलाई नबुझाइकन सिधै प्रतिवेदन सदनमा आएको हो कि भनेर झस्किएका थिए। सो प्रतिवेदन वार्षिक आर्थिक वर्ष 2075-76 को हो। सो प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई गत वर्ष 29 असार 2077 मा बुझाएको थियो। 1 वर्ष अघि नै राष्ट्रपति समक्ष बुझाइएको प्रतिवेदन सदनमा पेश गरेको महालेखा परीक्षक कार्यालयका सहायक प्रवक्ता नेत्रप्रसाद पौडेलले बताए। उनले भने अघिल्लो सरकारले प्राथमिकता नदिएका कारणले हो कि अन्य प्राविधिक कारणले हो सदनमा पेश नै गरेन। सदन भङ्ग हुने क्रम चलेका कारणले पनि यो प्रतिवेदन सदनमा पेश हुन नसकेको हुनुपर्ने उनले बताए। ओली सरकारले 1 वर्ष अघि प्रतिवेदन संसदमा पेश गर्दा सरकारको आलोचना आउन सक्ने र तत्कालीन सत्तारूढ दल नेकपा आन्तरिक कलहमा फँसेकाले प्रतिवेदन पेश गर्न ओली सरकार हिचकिचाएका थिए। महालेखा परीक्षण प्रतिवेदन पेश हुँदा यसकारण झस्किए प्रधानमन्त्री देउवा शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। कोभिडकै बीच वैदेशिक व्यापार 30% बढेर झण्डै 17 खर्ब पुग्यो। मुलुकको निर्यात ऐतिहासिक रूपमा 44% बढ्यो। शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। कोभिड महामारीकै बीच नेपालको वैदेशिक व्यापार उच्च दरमा बढेको छ। कोभिड संक्रमणको जोखिम र महामारी नियन्त्रण तथा रोकथामका लागि गरिएको देशव्यापी निषेधाज्ञाका कारण समग्र आर्थिक क्षेत्र प्रभावित भएको थियो। तर आर्थिक वर्ष 2077-78 मा वैदेशिक व्यापार भने 29.85% बढेर 26 खर्ब 80 अर्ब पुगेको छ। आर्थिक वर्ष 2076-77 मा नेपालले कुल 12 खर्ब 94 अर्ब रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। आर्थिक वर्ष सुरु भएको दोस्रो महिनाबाट कोभिड महामारी बढेपछि नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा गरिएको थियो। त्यस बेला निषेधाज्ञा खुला गरिएपछि आर्थिक गतिविधि बढेको थियो। तर गत चैत्रदेखि दोस्रो लहरको कोभिड महामारी सुरु भएपछि पुनः आर्थिक क्षेत्र प्रभावित बनेको थियो। संक्रमण दर स्थिर फेरि निषेधाज्ञा होला त शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। देशभर कोरोना संक्रमण दर स्थिर हुँदा पुनः संक्रमण दर घटाउन बन्दाबन्दी हुन सक्ने आकलन थालिएको छ। अहिले नेपालमा संक्रमण दर 19.3% रहेको छ। संक्रमितको संख्या घटेको देखिए पनि संक्रमण दर उल्लेखनीय रूपमा
ओह्रालो लाग्न सकेको छैन। संक्रमण दर उल्लेखनीय रूपमा नघट्दा पुनः बन्दाबन्दी हुन सक्ने अनुमान गरिरहँदा जनस्वास्थ्यविद र चिकित्सकहरूले भने बन्दाबन्दी नै कोरोना नियन्त्रणको प्रमुख उपाय नभएको तर्क गर्न थालेका छन्। जनस्वास्थ्यको मापदण्ड पालना गरेको अवस्थामा बन्दाबन्दी नै गर्न नपर्ने उनीहरूको तर्क छ। काठमाडौँ उपत्यकाभित्र संक्रमण रोकथामका लागि बन्द गरिएका सार्वजनिक सवारी साधन सञ्चालनमा आउन थालेपछि संक्रमितको संख्या बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा गत 22 असारदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याइएको थियो। संक्रमण दर स्थिर, फेरि निषेधाज्ञा होला त? राजधानी दैनिकमा खबर छ। एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। अमेरिकी सहयोगको निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्ट व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि यो राम्रो संकेत नभएको समेत उल्लेख छ। नेपालले ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29मा सम्झौता गरेको थियो। 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता रहेको थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रभन्दा बाहिर छ। अमेरिकाले प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र तथा कानून र नियमको असङ्गत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको उल्लेख पनि गरेको छ। सर्वोच्च अदालतले सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक डीआईजी प्रवीण कुमार श्रेष्ठलाई सेवाबाट हटाउनुको कारण पेश गर्न आदेश दिएको छ। श्रेष्ठले अनिवार्य अवकाशमा गएको पत्र पाएपछि सर्वोच्चमा 7 साउनमा रिट दर्ता गरेका थिए। उनले दायर गरेको रिटको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले श्रेष्ठलाई अवकाश दिने निर्णय तत्काललाई यथास्थितिमा राख्न आदेश जारी गरेको हो। श्रेष्ठले 1 महिना अघि सेवाबाट अनिवार्य अवकाश पाएका थिए। सशस्त्र प्रहरी बलमा महानिरीक्षकको सिफारिसमा 1 वर्ष समयावधि थप्न सक्ने प्रावधान छ। सशस्त्र प्रहरी नियमावलीमा डीआईजीको पदावधि 4 वर्षको छ। सर्वोच्चले भन्यो सशस्त्रका डीआईजी श्रेष्ठको सेवा अवधि किन नथपेको शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। ए बुढा होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो। बोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने? होइन, कति करा कि मैले पारे ठुलो कुखुरा फाराममा पनि गएर बुझेको रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरूभन्दा पोसिलो पनि छ रे। बोइलर कुखुरा पनि कम समयमै हत्तै बढ्दो रहेछ गाँठे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या। सबै कृषकको चाहना रुचि पेलेट दाना। कुखुरा अनि गाई, भैँसी, बङ्गुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना। अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना। गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्राली, भरतपुर, चितवन। फोन 056 570 551 98 550 56 796। चल्छ सररा, टिभी मात्र होइन अब इन्टरनेट सररा। डिसो फाइबर नेट आयो है सररा सररा, चलाऊ यसलाई रमाऊ सररा। लेटेस्ट टेक्नोलोजीको डिसो फाइबर नेट, हाई स्पिड इन्टरनेटको मजा सररा। भरपर्दो किफायती मात्र होइन यसमा, डिएच फाइबर नेटको एप्सले दिन्छ खुसी सररा। डिसो फाइबर नेट, चलाऊ है इन्टरनेट अब सररा। डिस होम फाइबर नेट, लाइफ चल्छ सररा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसद बीच आरोप प्रत्यारोप चलेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार जनादेशबाट नभई परमादेशबाट गठन भएको बताएपछि आरोप प्रत्यारोप चलेको हो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउबाले सरकार गठनका बेला गरेका बाचा
पूरा गर्न नै छाडिने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभामा दलका नेताबाट बधाई तथा शुभकामना दिने क्रममा उठाइएका जिज्ञासाका जवाफ दिँदै प्रधानमन्त्री देउबाले जति महँगो भए पनि ऋण वा सापट लिएर सबैलाई खोप उपलब्ध गराइने प्रतिबद्धता जनाए। धानको पकेट क्षेत्र तराईमै कम रोपाइँ भएपछि उत्पादन घट्ने हो कि भन्ने चिन्ता बढेको छ। मनसुन सक्रिय भएको र खेतमा पानी जम्दा रोपाइँमा ढिलाइ भएको कृषि विभागले जनाएको छ। यही साउन 6 सम्म तराई क्षेत्रमा 90% रोपाइँ भएको विभागले सार्वजनिक गरेको विवरण छ। अब कि गत वर्ष यही समयमा त्यहाँ 94-16% रोपाइँ भएको थियो। तराईमा पनि विशेष गरी प्रदेश 2मा पानी बढी भयो। धान रोपाइँ हुने खेतमा पानी जम्यो। विभागका सूचना अधिकारी महाप्रसाद पौडेलले भनेका छन्। विद्यालय तहमा कार्यरत शिक्षकहरूको साझा संगठन नेपाल शिक्षक महासंघ विद्यालय शिक्षालाई संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा राख्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएको छ। हाल स्थानीय सरकारले एकल अधिकारमा शिक्षा भएकै कारण शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनमा पालिकाहरूले भोटर हेरेर नम्बर चढाउने विकृति बढ्दै गएको आरोप महासंघले लगाएको छ। मुलुकमै पहिलो निर्यातमुखी परियोजना र नमुना भैरवा विशेष आर्थिक क्षेत्र सेज लामो समयदेखि अलपत्र छ। यसको सञ्चालनमा सरकार गम्भीर नबन्दा सेज परिसर अस्तव्यस्त बनेको छ। त्यहाँ बनेका संरचना जीर्ण छन्। पूर्ण सञ्चालनमा नआउँदै सेज भवन भत्किएको छ। भित्तामा लेउ लागेर कुरूप देखिन्छ। भवन चुहिएर पानी जमेको छ। 6-7 वर्षदेखि वर्षेनी मर्मतका नाममा रकम खर्चिए पनि समस्या ज्यूका त्यूँ छ। पछिल्ला 2 आर्थिक वर्षमा 58 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश लिने निजामती कर्मचारीको संख्या घटेको छ। निजामती किताब खानाका अनुसार चालु आर्थिक वर्ष 2078-79मा 2383 निजामती कर्मचारीले अनिवार्य अवकाश लिने भएका छन्। तीमध्ये 14 जना सचिव र 86 जना सहसचिव सरहका कर्मचारी रहेका छन्। तनहुँको देवघाट गाउँपालिकाको न्यायिक समितिमा परेका सबै उजुरी घर घरमै पुगेर मेलमिलाप बाटै किनारा लगाइएको छ। उजुरी परेपछि घरमा पुगेर सम्झाइ बुझाइ समाधान गर्ने गरिएको हो। न्यायिक समिति संयोजक एवं उपाध्यक्ष विमला थापाले न्यायिक समितिमा पर्ने उजुरीहरू छलफलबाटै समाधान गरिने भएकाले कुनै पनि मुद्दा अदालतमा पठाउन नपरेको जानकारी दिनुभयो। सहज रूपमा किनारा लगाउन र गाउँको झगडा गाउँमै मिलाउन सबै वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्षको अन्त्य हुँदै गर्दा असार महिनामा मात्रै 12 अर्ब खर्च गरेको छ। गत आर्थिक वर्षको 11 महिनासम्म कुल बजेटको 46% मात्रै खर्च गरेको प्रदेश सरकारले असार 1 महिना मात्रै खर्चको प्रतिशतलाई ह्वात्तै बढाएको छ। कोभिड-19 को दोस्रो भेरिएन्ट फैलिन नदिन गरिएको निषेधाज्ञा खुकुलो भएसँगै अटो बजारमा धमाधम नयाँ गाडी भित्रिन थालेका छन्। बिस्तारै बजार खुल्न थालेपछि अटो व्यवसायीले नयाँ गाडी भित्राउन थालेका हुन्। नयाँ वर्षमा सार्वजनिक गर्ने भनिएका कतिपय गाडीहरू कोभिड फैलिन थालेपछि रोकिन पुगेका थिए। कोभिडले रोकिएका र पाइपलाइनमा रहेका गाडीहरू अहिले धमाधम भित्रिरहेका छन्। स्वस्थ रही आफू बचाऊ अरूलाई नै बचाऊ। डिजिटल ब्याङ्किङ सजिलो छ। नेपाल ब्याङ्क नै रोजौँ। नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। इजरायलले फेरि पनि सिरियामा आक्रमण गरेको छ। इजरायली सेनाले सिरियामाथि मिसाइल हमला गरेको सिरियाबाट प्राप्त भएको समाचारमा जनाइएको छ। इजरायलले सिरियाली सहर होम्समा हमला गरेको सिरियाली अधिकारीले बताएका छन्। अब खेल र खेलाडीका खबर। नेपालबाट टोकियो ओलम्पिकमा सहभागी 5 खेलाडी मध्ये सुटिङकी कल्पना परियारले शनिबार बिहान प्रतिस्पर्धा गर्नुहुने भएको छ। कल्पनाले महिला 10 मिटर एयर राइफलमा खेल्नुहुनेछ। जुडोकी सोनियाले पनि शनिबार नै प्रतिस्पर्धा गर्नुहुनेछ। कल्पना वाइल्ड कार्ड मार्फत टोकियो ओलम्पिकमा खेल्न चयन हुनुभएको हो। त्रिभुवन आर्मी क्लबकी खेलाडी कल्पनाले ओलम्पिक छात्रवृत्ति अन्तर्गत रहेर निरन्तर अभ्यास गरिरहनु भएको थियो। अब विचार र विश्लेषणको पालो गोर्खापत्रमा छापिएको छ। गीता अधिकारीको विचार, गुरु शिष्य सम्बन्ध। आज गुरु पूर्णिमा विशेष। गुरु शिष्य सम्बन्ध आस्था र प्रेमको सुर्किनो शीर्षकमा रहेको छ। पहिला एउटै गुरु सबै कुरामा दक्ष र उहाँबाट पाएको शिक्षालाई जीवनमा अनुसरण गर्ने गरेको हुन्थ्यो भने आज त्यसको दायरा फराकिलो भएको छ। त्यसैले हाम्रो जीवनका हरेक मोडहरूमा हामीलाई मार्गदर्शन गर्न आउने सबै गुरुलाई यस दिनको अवसरमा पारेर मात्र होइन,
सधैँ आदर सत्कार गरौँ। गुरुलाई गुरु पूर्णिमाका दिन मात्र भेटेर वा टेलिफोन गरेर सम्झने होइन कि सधैँभरि आदर सत्कार गरौँ र गुरुले पनि आफ्नो शिष्यप्रतिको कर्तव्यलाई नभुलौँ। यसो भए मात्र यो सम्बन्ध सबैभन्दा पवित्र रहन्छ। पछिल्लो समयमा गुरुहरूका नाममा केही कलङ्कितहरूले गुरु शब्दलाई नै घृणित तुल्याएका छन्। आफ्नै गुरुबाट चेली हिंसाका घटना पनि धेरै भएका समाचार सार्वजनिक हुने गरेका छन्। यस्ता गुरुप्रति सचित रचनाको रहँदै सच्चा गुरुलाई सधैँ आदर र सत्कार गरौँ। गुरु शिष्यको सम्बन्ध आस्था र प्रेमको पवित्र सुर्किनुलाई अझ कसिलो बनाउनेतर्फ दुवै पक्ष उत्तिकै जिम्मेवार हुन आवश्यक छ। बीपीको कलम फेर्दै सम्पादक शीर्षकमा डाक्टर महेशराज पन्तको विचार छापिएको छ कान्तिपुर दैनिकमा। अङ्ग्रेजीमा लेखिएको बीपीको अर्को डायरीको उल्था फेरि सुन्दरी जल प्रकाशित गर्दा प्रकाशकको तर्फबाट कमल दीक्षितले लेखेको यसपटक मैले लेख्ने कुरा धेरै छैनन्, किनभने यो डायरी पहिलेको जस्तो बीपीले नेपालीमा लेखेको वा बोलेको कृति होइन, अङ्ग्रेजीमा लिपिबद्ध अभिलेख हो। बीपीको स्पष्टवादिता, राजनीतिक दूरदर्शिता इत्यादि बारे बोल्ने क्षमता ममा छैन। भाषाका बारेमा बोल्ने यो ठाउँ भएन, किनभने यो प्रकाशन अनुदित सामग्री हो। उहाँको मौलिक अङ्ग्रेजी डायरी पनि प्रकाशित हुँदैछ, जसको सुन्दरताबारे अङ्ग्रेजीविद कसैले उसै बेला लेख्नेछ भनी लेखे पनि यस डायरीको सम्पादनमा पनि बीपीको अङ्ग्रेजीको तारिफ बाहेक खास अरू केही लेखिएको छैन। यता नयाँ पत्रिकामा हरिरोक्काको चीन रोल मोडल हुन सक्छ भन्ने विचार छापिएको छ। पार्टी जनमानसबाट र मूल मुद्दाबाट अलगियो। पार्टीभित्रै पुँजीवादीहरू नजानिदो हिसाबले सत्ताको आटमा हुर्किँदैछन् भन्ने लागेपछि शुद्धिकरणका लागि माओले सांस्कृतिक क्रान्तिको आह्वान गरे। कम्युनिस्ट पार्टीको हेडक्वार्टरमा बम वर्षा गर भने। यस्तै विपन्न र अपहेलित चीनलाई आजको आधुनिक चीनमा रूपान्तरण गर्न माओको योगदानलाई कसैले पनि अवमूल्यन गर्न सक्दैन। चिनिया समाजमा आत्मविश्वासको बीजारोपण गर्न लोक कल्याणकारी राज्य निर्माण गर्दै सबैभन्दा पहिला भोक र दरिद्रतालाई हटाउने नै माओको नीतिगत प्राथमिकता रह्यो। प्राकृतिक प्रकोप व्यवस्थापनका सवाल शीर्षकमा मथुरा खनालको विचार आजको गोर्खापत्रमा छापिएको छ। तराईका समथर भूभागमा देशको जनसङ्ख्यालाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्ने उर्वरा शक्ति रहेको छ। त्यहाँको जमिनमा सिँचाइको व्यवस्था गर्न सकेमा धान, गहुँ, मकै, उखु र कपास मात्र होइन, उष्ण प्रदेशीय फलफूल उत्पादनको राम्रो सम्भावना छ। बहुमूल्य औषधिजन्य जडीबुटीले भरिपूर्ण यो क्षेत्र सुगन्धित तेल निकाल्न मिल्ने वनस्पतिका साथै रस उत्पादनका लागि बेल जस्तै धेरै मूल्यवान वनस्पतिबाट भरिपूर्ण छ। यहाँका प्राकृतिक स्रोत र साधनको दिगो व्यवस्थापन गरी संरक्षण सदुपयोग गर्न सकेमा देशवासीका लागि मात्र नभई विश्व समुदायका लागि हितकारी वस्तु उत्पादन गरी निर्यात गर्ने प्रचुर सम्भावना छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार सिधमालाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।